हेलो गाइज, वेलकम टु द पावर अफ प्राइस एक्सन। यो मेरो पेज हो है, पावर अफ प्राइस एक्सन भन्ने। यसमा आउन सक्नुहुन्छ र धेरै कुराहरू तपाईँ लर्न गर्न सक्नुहुन्छ। धेरै कुरा इन द सेन्स कस्तो, हेर्नु, चार्ट एनालिसिसहरू सेयर गरिन्छ, जसले गर्दाखेरि तपाईँको टेक्निकल एनालिसिसमा धेरै इम्प्रुभमेन्ट आउन सक्छ। जस्तै हेर्नु, मैले नेप्सेमा फर इक्जाम्पल है 9977.5 मा मैले के लेखेँ, आई थिङ्क नेट सम रेस्ट भनेको थिएँ। नेप्सेलाई केही रेस्टको जरुरी छ भनेको थिएँ। त्यसपछि नेप्सेमा के भयो त्यो तपाईँलाई पनि थाहा छ है। सो यु क्यान जज। अब सी, हामी आज के पढ्छौँ? हामी आज डिमान्ड एन्ड सप्लाईको कन्सेप्ट पढ्छौँ है। यो कन्सेप्ट के हो, डिमान्ड एन्ड सप्लाई भनेको के हो, यो सबै कुरा म तपाईँलाई बुझाइदिन्छु अहिले एकछिनमा है। सुरुमा जस्ट बुझिराखौँ कन्सेप्ट के हो, डिमान्ड एन्ड सप्लाईको कन्सेप्ट हो। र जुन मेरो स्लाइड्सहरू छ यो क्लासेसको स्लाइडहरू है, 117वटा स्लाइड छ, पुरै क्लासेसको स्लाइड्सहरू। सी, सबैभन्दा सुरुमा त के बुझौँ भने, वाइ डिमान्ड एन्ड सप्लाई इज निडेड। डिमान्ड एन्ड सप्लाई किन जरुरी छ, सुरुमा त यो कुरा बुझौँ। हेर्नु, डिमान्ड एन्ड सप्लाई एक दिनमा बुझिँदैन, यसको पुरा सिरिज बनाउनुपर्छ है। सो आज पार्ट 1 भन्छ, 10 मिनटको भिडियो भन्छ, त्यसपछि पार्ट 2 भन्छ, त्यसमा अर्को कुरा अलिकति डिस्क्राइब गर्छु, फेरि पार्ट 3 भन्छ, त्यसरी कन्टिन्युअस सिरिजहरू बन्दै जान्छ। सुरुमा त बुझौँ डिमान्ड एन्ड सप्लाई किन जरुरी छ र हामीलाई डिमान्ड एन्ड सप्लाई बुझेर के फाइदा हुन्छ। हेर्नु, डिमान्ड भनेको के हो भने, यस्तो डिमान्ड भनेको बायर हो, यति बुझिराख्नु अहिले। डिमान्ड भनेको बायर हो है, र सप्लाई भनेको सेलर्सहरू हो। ठिक छ, सेलर्सहरू हो। अब हेरौँ, लेट्स से है, लेट्स से प्राइस 100 रुपियाँमा ओपन भयो अरे है। त्यसपछि प्राइस बढ्न थाल्यो है, यो ठाउँ पुग्यो। त्यसपछि के भयो हेर्नु, प्राइस यो ठाउँबाट हेर्नु, लेट्स से प्राइस 100 मा ओपन भयो, यहाँ गयो, तल झऱ्यो, फेरि माथि गयो। ठिक छ, प्राइस माथि बढिरहेछ, प्राइस यसरी नै माथि बढ्छ है, यसरी नै माथि बढ्छ। आयो, यसमा तपाईँलाई केही पनि कन्फ्युजन छैन। यदि तपाईँलाई प्राइस यसरी किन अगाडि बढ्छ, यस्तो खालको किन प्राइसको मोमेन्टम हुन्छ बुझ्नु छ भने, सुरुमा बेसिक क्लियर गरेर आउनु। यो भनेको सपोर्ट एन्ड रेजिस्टेन्स भनेको बेसिकभन्दा अलिकति माथिको लेभलको पढाइ हुन्छ है। सो यदि तपाईँलाई यो पनि आउँदैन भने अरू भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यसमा क्लियरली तपाईँलाई यसको बारेमा डिस्क्राइब गरेको छ। अब हेर्नु, लेट्स से यो 100 रुपियाँ अरे, 100 रुपियाँबाट सेयर 150 पुग्यो अरे। ठिक छ, त्यसपछि हेर्नु, 150बाट तल झरेर 130 मा आयो अरे। त्यसपछि फेरि माथि बढ्यो, 170 मा पुग्यो अरे। ठिक छ, अब मलाई भन्नु, यो 100 रुपियाँबाट प्राइस किन 150 मा पुग्यो, यसमा क्वेसन मार्क लाउनुहोस् अनि सोच्नुहोस्। 2 मिनट भिडियो पज गर्नुहोस् अनि सोच्नुहोस्, 100 रुपियाँबाट प्राइस किन 150 पुग्यो। किनभने यो 100 रुपियाँमा, 101 रुपियाँमा, 102 रुपियाँमा मेनली यो जुन एरिया छ नि, यो जोन छ नि, यहाँ के बसेको छ भन्नु त, यहाँ के बसेको छन्, यहाँनिर बायरहरू बसेको छन्। ठिक छ, यहाँ बायर बसेको छन्, धेरै बायर बसेको छन्, जसले गर्दा के गरेछन्, यिनीहरूले बाई गरिरहेछन् सेयरलाई राइट। यिनीहरूले सेयरलाई बाई गरिरहेछन् र जब प्राइसमा के हुन्छ भन्नु त, बायरहरू धेरै हुन्छ राइट। बायरहरू जब धेरै हुन्छ, त्यसपछि प्राइस माथितिर बढ्न थाल्छ। सो यो जुन जोन छ नि, यो जोनमा के भयो भन्नु त, बायरहरू आएर यो जोनमा बाई गर्न थाले र प्राइसलाई 150 मा पुर्याइदिए। अब हेर्नु, जसले यो लेभलमा जसले बाई गरेको हुन्छ, जसले यो लेभलमा बाई गरेको हुन्छ, जसले यो लेभलमा बाई गरेको हुन्छ, तिनीहरूले 150 रुपियाँमा के गर्न थाल्छ, सेल गर्न थाल्छ है, सेल गर्न थाल्छ। त्यसपछि प्राइस के भयो हेर्नु त, 130 पुग्यो, झऱ्यो, फेरि 130 मा के भयो, यो जुन बायरहरू छ, फेरि यो बायर यहाँ आए
राइट। यो बायरहरू कहाँ आए, यहाँ आए। त्यसपछि यिनीहरूले फेरि बाई गर्न थाल्यो, बाई गरेर प्राइसलाई फेरि 170 पुगाइदियो। सो बेसिक तपाईँलाई मार्केट कसरी चल्छ सुरुमा त यो बुझाइरहेको छु, ठिक छ। सुरुमा के हुन्छ, बायरले किन्छन्, त्यसपछि जब प्राइस बढ्छ त्यसपछि सेलरहरूले त्यसलाई बेच्छन्, त्यसपछि फेरि झर्छ, फेरि बायरले किन्छन् र फेरि प्राइसलाई माथितिर लिएर जान्छन्। आई होप यति कुरामा कसैलाई केही डाउट छैन, राइट। अब सी, लेट्स से यो ठाउँमा यो 100 रुपियाँ अरे है, 100 रुपियाँबाट प्राइस बाउन्स गरेको थियो अरे, अब हेर्नु प्राइस तल झर्दै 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 100 रुपियाँ आयो अरे। अब हेर्नु हामीलाई के थाहा छ, यो 100 रुपियाँमा के बसेको थियो, यो 100 रुपियाँमा पहिला को बसेको थियो, बायरहरू बसेको थिए, राइट। यो बायरहरू बसेको थिए। जब प्राइस यो बायरको एरियामा आउँछ नि, राइट, बायर अलर्ट हुन्छ। हेर्नु है, बायर के हुन्छ, अलर्ट हुन्छ, उसको कान तिखो हुन्छ। हेर्नु है, कान तिखो भइदिन्छ। त्यसपछि उसले के थाहा पाउँछ, ओके प्राइस मेरो एरियामा आयो र बायरहरू यहाँ एकुमुलेट हुन थाल्छ, धेरै बायर आउन थाल्छ, राइट। एउटाले अर्कोलाई बोलाउँछ, अर्कोले अर्कोलाई बोलाउँछ, धेरै बायर आउन थाल्छ। त्यसपछि प्राइस यहाँ होल्ड गर्न थाल्यो, लेट्स से होल्ड गर्न थाल्यो। यो होल्ड गर्न थालिसकेपछि के हुन्छ भन्नु त, यिनीहरूले यहाँनिर फेरि इन्भेस्ट गर्छन्, फेरि इन्भेस्ट गर्छ र प्राइसलाई के बढाइदिन्छ, ठिक छ। सो यो जुन 100 रुपियाँ छ नि, 100 रुपियाँको जोन छ नि, यो जोनलाई हामी भन्छौँ सपोर्ट जोन, ठिक छ। यसलाई हामी के भन्दो रहेछौँ, यसलाई नै हामी सपोर्ट भन्दो रहेछौँ। फर इक्जाम्पल अब यसलाई हामी रियल प्र्याक्टिकल इक्जाम्पलमा हेरौँ। जस्तो यहाँ हेर्न पनि मिल्छ है, सी अहिले यो भागलाई छोडिदिनु, यो जुन मैले यो भाग छ यसलाई अहिले छोडिदिनु। सुरुमा हामी यो दुईटा भागको कुरा गरौँ। यहाँ हेरौँ, हेर्नु जब प्राइस यो एरियामा आयो त्यसपछि प्राइस के भयो, माथितिर बढ्यो। किन माथितिर बढ्यो, किनभने यहाँनिर बायर बसेको थियो, ठिक छ। फेरि हेर्नु, जब प्राइस फेरि तलतिर झर्यो, यसलाई कालो बनाउँछु गाइस, हेर्नु जब प्राइस फेरि तलतिर झर्यो यहाँ फेरि बायर आइदियो, राइट। इट मिन्स यो दुईटा कुराले हामीले के प्रुभ गरिदियो, यहाँनिर बायर बसेको छ। सो यदि कुनै ठाउँमा बायर बसेको छ भने त्यो ठाउँलाई हामी के भन्दो रहेछौँ, सपोर्ट भन्दो रहेछौँ, ठिक छ। यदि कुनै ठाउँमा बायर बसेको छ भने त्यस्तो एरियालाई हामी के भन्दो रहेछौँ, सपोर्ट भन्दो रहेछौँ, ठिक छ। त्यसपछि हेर्नु, जब प्राइस फेरि यहाँनिर आयो नि, राइट, यहाँ के भयो भन्नु त, बायरको कान तिखो भयो, बायरले सोचिरहेछ अब बाई गर्नु नगर्नु सोचिरहेछ, राइट। त्यसपछि हेर्नु यहाँनिर एउटा राम्रो प्याटर्न बन्यो, क्यान्डलस्टिक प्याटर्न बन्यो। त्यसपछि प्राइस अपवर्ड मोमेन्टम लियो, फेरि सपोर्टमा आयो, फेरि प्राइस बाउन्स लियो, ठिक छ। सो यो केसमा तपाईँ दुई ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ। एक त यो ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ, दोस्रो यो ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ। सो सी, जसलाई सपोर्ट एन्ड रेजिस्टेन्सको नलेज छ, क्लियरली दुई ठाउँमा पैसा कमाउन इजिली सक्छ। यो सर्कमस्टान्समा इजिली पैसा कमाउन सक्छ विथ द हेल्प अफ विच कन्सेप्ट, सपोर्ट एन्ड रेजिस्टेन्स कन्सेप्ट, ओके। अर्को इक्जाम्पलमा जाउँ। यहाँ हेरौँ, यो हेरौँ, सेम जुन मैले अघि इक्जाम्पल दिएको थिएँ नि हजुरहरूलाई, सेम इक्जाम्पल यहाँ लागिरहेछ। हेर्नु के इक्जाम्पल, लेट्स से यो 100 रुपियाँ छ अरे, 100 रुपियाँमा बायरले बाई गर्न बसेको थियो अरे, राइट। यो पास्ट हो, ठिक छ, यो पास्ट हो। हेर्नु माथि बढ्यो, तलतिर आयो। यसमा पनि हेर्नु, जब हामीलाई के थाहा छ, यो जोनमा बायर बसेको छ, राइट, यो जोनमा बायर बसेको छ। जब प्राइस यही आफ्नो बायरको एरियामा आउँछ नि, बायरको के हुन्छ भन्नु त, सोच्नु, बायरको के हुन्छ, बायर मक्ख पर्छ र कान तिखो पार्छ,
राइट, कान तिखो पार्छ। त्यसपछि के हेर्ने, त्यसपछि हेर्नु यहाँनिर प्राइसले स्टेबल हुन सको, राइट, स्टेबल हुन सको। इट मिन्स के भइरहेछ, इट मिन्स यहाँनिर जो धेरै धेरै लगानी गर्ने मान्छेहरू हुनुहुन्छ, लगानी गर्ने मान्छेले पैसा लगाइराख्नु भएको छ, राइट, पैसा लगाइराख्नु भएको छ, धेरै पैसा लगाउनु भएको छ, धेरै पैसा लगाइराख्नु भएको छ। त्यसपछि हेर्नु प्राइस के भयो, फेरि अपसाइड मोमेन्टमतिर लाग्यो। त्यसपछि हेर्नु जब प्राइस फेरि तलतिर झर्यो नि, यो मान्छे र नयाँ मान्छे, राइट, यही पुरानो इन्भेस्टर्स र नयाँ इन्भेस्टरको के भयो, फेरि के भयो, फेरि के भयो सोच्नुहोस्, फेरि के भयो, कान तिखो भयो, उदास थियो, राइट, अब ऊ के भयो, मक्ख पर्यो। अब हेर्नु यहाँनिर फेरि स्टेबल हुन सको। यदि प्राइस स्टेबल भइरहेछको अर्थ के हो, लगानीकर्ताले धेरै पैसा लगाइरहेछ, राइट, ठुल्ठुलो मान्छेहरूले एकुमुलेट गरिरहेछन् सेयरलाई। सो के भइरहेछ, यहाँनिर बायरको के भइरहेछ, प्रेसर बढिरहेछ। बायरको प्रेसर बढ्नुको अर्थ के हो, डिमान्ड बढ्नु हो। इट मिन्स यो ठाउँमा, यो जुन मैले मार्क लागेको ठाउँ छ, यो ठाउँमा के भइरहेछ भन्नु त, यो ठाउँमा बाइङको प्रेसर बढिरहेछ, राइट, बाइङको प्रेसर बढिरहेछ। सो यदि बाइङको प्रेसर बढ्नु भनेको अर्थ के हो, डिमान्ड बढ्नु हो। यदि कुनै कुराको डिमान्ड बढ्छ भने त्यसको प्राइस के हुन्छ, बढ्छ, ठिक छ। त्यसपछि हेर्नु यहाँ हेर्नु अपसाइड र्याली लिन थाल्यो प्राइसले। सो यो बेसिक कन्सेप्ट हो सपोर्टको। अब हामी अर्को पार्टमा रेसिस्टेन्टको बारेमा पढ्छौँ, राइट, रेसिस्टेन्ट के हो, त्यसपछि हामी सपोर्ट एन्ड रेसिस्टेन्टको बारेमा पढ्छौँ। यो दुईटाको बारेमा मिक्स गरेर पढ्नुपर्छ। आज तपाईँले जस्ट सपोर्टको कन्सेप्ट बुझ्नुभयो, सपोर्ट के रहेछ भन्ने कुरा बुझ्नुभयो, अलिकति अझै धेरै डिटेलमा कुरा बुझ्नुपर्छ, राइट। जब हामी सपोर्ट एन्ड रेजिस्टेन्स दुईटैको बारेमा पढ्न थाल्छौँ नि, जब हामी सपोर्ट एन्ड रेजिस्टेन्स दुईटैको बारेमा पढ्न थाल्छौँ, त्यसपछि तपाईँको कन्सेप्ट क्लियर हुन्छ। अहिले जस्ट तपाईँलाई मैले बेसिक बुझाइदिएको, ठिक छ। यसले गर्दा पनि आई होप तपाईँलाई धेरै जानकारी पाउनुभयो होला सपोर्ट भनेको के हो भनेर। सपोर्ट कसरी, सपोर्टमा चाहिँ प्राइस पुग्ने बित्तिकै माथि बढ्छ, यसको लजिक मैले तपाईँलाई दिएँ, ठिक छ। अलिकति एडभान्स लेभलको जुन कुराहरू हुन्छ त्यो आउनेवाला भिडियोमा पार्ट पार्ट बनाउँदै म बिस्तारै बिस्तारै फ्री टाइममा म अपलोड गरिदिन्छु। आई होप यु आर डुइङ ग्रेट एन्ड टेक केयर।